हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल इङ्ग्लिस साधना, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना साकार हुन्छ। गाइज, आजको भिडियो एकदम धेरै महत्त्वपूर्ण हुनेवाला छ ती विद्यार्थीहरूको लागि, ती स्टुडेन्टहरूको लागि जो चाहिँ अङ्ग्रेजी एकदम फ्लुएन्टली बोल्न चाहनुहुन्छ, एकदम फरर नेपाली जसै गरी बोल्न चाहनुहुन्छ। सो किनभने आजको भिडियो लेक्चरमा मैले तपाईँहरूको लागि लिएर आएको छु 25 डेली युज्ड इङ्ग्लिस वर्ड्स विथ मिनिङ्स एन्ड इक्जाम्पल्स। हामीले हाम्रो डेली लाइफमा आफ्नो मनमा लागेको कुराहरू बोल्दा लेख्दा एकदम धेरैभन्दा धेरै शब्दहरूको ज्ञान हामीसँग हुनुपर्छ। किनभने हामी नेपालीमा त नर्मली लेख्छौँ किनभने हाम्रो मातृभाषा हो, तर अङ्ग्रेजीमा त्यही कुरा आफ्नो मनमा लागेको कुरा लेख्दा बोल्दा चाहिँ के हुन्छ, हामीलाई यो नेपाली वर्डलाई चाहिँ इङ्ग्लिसमा यो भन्छ भनेर थाहा भएन भने हामी अड्किन्छौँ, हामी बोल्न सक्दैनौँ। त्यस कारणले हाम्रो इङ्ग्लिसलाई एकदम फ्लुएन्ट बनाउनको लागि, एकदम फरर इङ्ग्लिस बोल्नको लागि चाहिँ हामीलाई यस्तो धेरैभन्दा धेरै शब्दहरूको ज्ञान हुनुपर्छ, तिनीहरूको अर्थ र तिनीहरूलाई कसरी सेन्टेन्स बनाउने भन्ने कुरा थाहा हुनुपर्छ। सो त्यही कुरा आजको भिडियो लेक्चरमा हामी सिक्न गइरहेका छौँ। अब ढिलो नगरिकन हामी सुरु गरौँ हाम्रो डेली युज्ड इङ्ग्लिस वर्ड्स। आज हामी जति पनि वर्डहरू सिक्छौँ ती वर्डहरूको नेपालीमा अर्थ र ती प्रत्येक वर्डहरूको चाहिँ दुईवटा इक्जाम्पलसहित हामी सिक्नेछौँ। सो अब हाम्रो पहिलो इङ्ग्लिस वर्ड रहेको छ चक्कल, CHUCKLE, चक्कल। यसको मिनिङ हुन्छ मनमनै हाँस्नु, भित्रभित्रै हाँस्नु। जब कुनै पनि कुराले हामी एकदम मनमनै भित्रभित्रै हाँस्छौँ त्यसलाई हामी चक्कल भन्छौँ। अब यसको इक्जाम्पल हेरौँ। अब यसको पहिलो इक्जाम्पल छ ही वाज चक्लिङ अन हिज सन्स डुइङ्स। ऊ आफ्नो छोराको हरकत देखेर भित्रभित्रै हाँसिरहेको थियो। डुइङ्स भनेको हरकत, अनि यो हाम्रो पास्ट कन्टिन्युअस टेन्सको सेन्टेन्स हो। अर्को, डोन्ट चक्कल अन सच सिरियस म्याटर। यस्तो गम्भीर कुरामा मनमनै नहाँस, यस्तो गम्भीर कुरामा मनमनै नहाँस। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सको नेगेटिभ सेन्टेन्स हो। नेक्स्ट वर्ड छ एक्सप्लेन, EXPLAIN, एक्सप्लेन। एक्सप्लेनको मिनिङ हुन्छ नेपालीमा बयान गर्नु। अब यसको इक्जाम्पल छ आई एक्सप्लेन द होल इन्सिडेन्ट इन फ्रन्ट अफ अल। मैले सबैको अगाडि पुरै वृत्तान्त बयान गरिदिएँ, व्याख्या गरिदिएँ, पुरै जे भएको थियो त्यो पुरै भनिदिएँ। यो हाम्रो सिम्पल पास्ट टेन्समा छ। अर्को इक्जाम्पल, कान्ट यु एक्सप्लेन दिस स्टोरी, कान्ट यु एक्सप्लेन दिस स्टोरी। तिमी यो कथाको बयान गर्न सक्दैनौ। यहाँ हाम्रो क्यान भन्ने मोडल भाव प्रयोग भएको छ। नेक्स्ट वर्ड छ रिमाइन्ड, REMIND, रिमाइन्ड। यसको मिनिङ हुन्छ सम्झाउनु वा याद दिलाउनु। इक्जाम्पल छ आई हेभ टु रिमाइन्ड माई ड्याड टु पे द स्कुल फी। मैले मेरो बुवालाई स्कुलको शुल्क तिर्न याद दिलाउनु छ, मतलब सम्झाउनु छ भनेको। यसमा हाम्रो हेभ टु भन्ने मोडल भाव प्रयोग भएको छ। अर्को छ इक्जाम्पल, प्लिज रिमाइन्ड मी बिफोर यु लिभ। तिमी निस्कनु अघि मलाई सम्झाउ ल। यो हाम्रो मैले एउटा रिक्वेस्ट गरिरहेको छु होइन, अनि यो हाम्रो प्लिज रिमाइन्ड भबबाट सुरु भएको छ, मतलब हाम्रो यो के हो, इम्पेरेटिभ सेन्टेन्स हो। गाइज, यसमा मैले यो कुनै टेन्स, यो टेन्स हो, यो इम्पेरेटिभ सेन्टेन्स हो, यसमा यो प्रयोग भएको छ भनेर किन भनिरहेको छु भने तपाईँहरूलाई यो वर्डहरू सिकिसकेपछि यसलाई चाहिँ सजिलै तपाईँहरूले चाहिँ सेन्टेन्स बनाउन सक्नुहोस् क्या। त्यस कारणले मैले तपाईँहरूलाई यसको बारेमा पनि भनिरहेको छु। र यो टेन्सहरू, मोडल भावहरू, क्यान, कुड, सुड, मस्ट, यसको बारेमा नजानिकन चाहिँ हामीले फेरि सेन्टेन्स बनाउन सक्दैनौँ। त्यस कारणले मैले यो सेन्टेन्स कुन स्ट्रक्चर लगाएर बनाइरहेको छु त्यो पनि मैले तपाईँहरूलाई भनिरहेको छु। त्यस कारणले यसमा तपाईँहरूले सेन्टेन्स स्ट्रक्चर बनाउन पनि सिकिरहनु भएको छ र वर्ड मिनिङ पनि सिकिरहनु भएको छ। सो दुवै हातमा लड्डु छ है तपाईँहरूको। त्यस कारणले यो भिडियोलाई पुरै हेरेर राम्रोसँग एकदम फोकस्ड भएर सिक्नु होला। अब अर्को वर्ड रहेको छ बोस्ट, BOAST, बोस्ट। बोस्टको मिनिङ हुन्छ घमण्डले छाती फुलाउनु अथवा सेकी मारेर बोल्नु, मतलब घमण्ड गर्नु, नर्मली घमण्ड गर्नु भनिन्छ। अब यसको इक्जाम्पल छ आई नेभर बोस्ट अफ माई एचिभमेन्ट्स। म आफ्नो उपलब्धिहरूको कहिल्यै घमण्ड गर्दिनँ। अर्को, इट्स नट गुड टु बोस्ट मोर देन इनफ। चाहिने भन्दा धेरै घमण्ड गर्नु राम्रो होइन। नेक्स्ट वर्ड प्लिड, PLEAD, प्लिड। प्लिडको मिनिङ हुन्छ बिन्ती गर्नु। इक्जाम्पल छ ही टच्ड माई फिट प्लिडिङ विथ मी। उसले मसँग बिन्ती गर्दै मेरो पाउ छोयो। अर्को इक्जाम्पल, यो हाम्रो सिम्पल पास्ट टेन्समा छ है। अर्को इक्जाम्पल छ सी प्लिडेड विथ द ड्याड टु क्विट अल्कोहल। उनले आफ्नो बुवालाई रक्सी छोड्न बिन्ती गरिन्। एकदम धेरै रक्सी खाने बाउ छ भने छोरीले के गरिन्, सी प्लिडेड विथ द ड्याड टु क्विट अल्कोहल। रक्सी छोड्नको लागि एकदम धेरै बिन्ती गरिन् होइन, बिन्ती छ रक्सी नपिउनु भने। सो यो पनि हाम्रो सिम्पल पास्ट टेन्समा छ। नेक्स्ट टेन्टलाइजिङ, टेन्टलाइजिङको मिनिङ हुन्छ मनै लोभ्याउने, लोभ लाग्दो, एकदम लोभ लाग्दोलाई हामी टेन्टलाइजिङ भन्छौँ। इक्जाम्पल छ यु हेभ सच अ टेन्टलाइजिङ लाइफस्टाइल। तिम्रो जीवनशैली साह्रै लोभ लाग्दो छ, एकदमै मनै लोभ्याउने खालको छ भनेको। अर्को,
माई ब्रदर इज गोइङ टु हेभ अ टेन्टलाइजिङ जब, मेरो भाइले लोभलाग्दो जागिर पाउनेवाला छ। यसमा मैले गोइङ टु युज गरेको छु होइन, पाउनेवाला छ, कुनै पनि काम गर्नेवाला छ भन्ने सेन्समा। सो नियर फ्युचरमा के भविष्यमा चाहिँ उसले एकदमै लोभलाग्दो जागिर पाउनेवाला छ, पाउन लागिरहेको छ भन्न खोजेको। नेक्स्ट वर्ड ब्लस, BLUSH, ब्लस भनेको लाजले रातो पिरो हुनु। कुनै पनि कुरा गर्दा काम गर्दा चाहिँ हुन्छ लाजले एकदम रातो पिरो हुनेलाई हामी ब्लस भन्छौँ। अब इक्जाम्पल छ वेन आई एडमायर्ड हर ब्युटी सी ब्लस्ड, मैले उनको सुन्दरताको तारिफ गर्दा उनी लाजले रातो पिरो भइन्। मतलब जब मैले उनको सुन्दरताको तारिफ गरेँ उनी चाहिँ लाजले रातो पिरो भइन्। यो हाम्रो सिम्पल पास्ट टेन्सको छ दुवैपट्टि है, वेन क्लजमा पनि उतापट्टि पनि सिम्पल पास्ट टेन्समा छ। अर्को वेन इट कम्स टु स्पिकिङ इन पब्लिक आई अलवेज ब्लस, जब पब्लिकमा बोल्ने कुरा आउँछ म लाजले रातो पिरो हुन्छु होइन। अब यो वेन इट कम्स टुको मिनिङ मैले डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नेक्स्ट वर्ड रेस्टलेस, RESTLESS, रेस्टलेस, यसको मिनिङ हुन्छ बेचेन, छटपटिने, चुलबुले, चञ्चल, एकदम एक ठाउँमा बस्नु नसक्ने, एकदम बेचेन के छटपटिरहने, त्यसलाई हामी भन्छौँ रेस्टलेस है त। अब इक्जाम्पल छ वाइ आर यु बिङ सो रेस्टलेस, त किन यति छटपटाइरहेको छस्। कतै जाँदाखेरि हुन्छ नि एकछिन बस्नै नसक्ने कि एक ठाउँमा, त्यसलाई हामी छटपटिने भन्छौँ नि। सो रेस्टलेस है त। वाइ आर यु बिङ सो रेस्टलेस, प्रेजेन्ट कन्टिन्युअस टेन्स छ। अर्को द चिल्ड्रेन आर रेस्टलेस बाई नेचर, बच्चाहरू स्वभावैले चञ्चले हुन्छन्। बच्चाहरू के एकदम चकचक गर्ने, चञ्चले हुने होइन, चुलबुले हुने, एक ठाउँमा बस्न नसक्ने, छटपटिरहने खालको हुन्छन् नि। सो द चिल्ड्रेन आर रेस्टलेस बाई नेचर। नेक्स्ट वर्ड न्याग, NAG, न्याग, न्यागको मिनिङ हुन्छ कचकच गर्नु। कुनै पनि कुरा एउटै कुरा बारम्बार भनेर दिमाग खराब गर्ने कामलाई हामी भन्छौँ कचकच गर्ने भन्छौँ नि। सो त्यसलाई हामी न्याग भन्छौँ। अब यसको इक्जाम्पल छ वाइ डज सी किप न्यागिङ हर हस्बेन्ड, ऊ किन आफ्नो श्रीमानलाई कचकच गरिरहन्छे। वाइ डज सी किप न्यागिङ हर हस्बेन्ड, किप पछि आउने भब जहिले पनि ING फर्ममा हुन्छ, त्यही भएर किप न्यागिङ छ। सो यो किपको भिडियो लेक्चर म छुट्टै नै लिएर आउनेछु, किनभने यसको बारेमा हामीले डिटेलमा सिक्नुपर्ने हुन्छ। अर्को इक्जाम्पल छ यु सुड नट न्याग योर सन अबाउट गेटिङ म्यारिड, तपाईँले बिहे गर्ने बारेमा आफ्नो छोरालाई कचकच गर्नु हुँदैन। मतलब खालि बिहे गर भनेर दिमाग खराब गर्नु हुँदैन भनेको। अनि मैले यसमा कसैलाई सल्लाह दिइरहेको छु, अनि हामी कसैलाई सल्लाह दिनको लागि चाहिँ हामी सुडको प्रयोग गर्छौँ। सो मैले यसमा सुडको युज गरिरहेको छु कि तपाईँले यस्तो गर्नु हुँदैन भनेर सल्लाह दिँदाखेरि। नेक्स्ट वर्ड एक्युज अथवा एक्युज अफ, दुवैको मिनिङ एउटै हो, दोष लगाउनु, अभियोग लगाउनु। इक्जाम्पल छ यु क्यान नट एक्युज हिम विदाउट एनी प्रुफ, तिमीले कुनै प्रमाण बिना उसलाई दोष लगाउन मिल्दैन अथवा दोष लगाउन सक्दैनौ। अर्को द कोर्ट एक्युज देम अफ किलिङ 5 पिपल, अदालतले तिनीहरूलाई 5 जना मान्छेहरू मारेको अभियोग लगायो। हाम्रो एक्युज भन्दा पछाडि अफ चाहिँ कति बेला आउँछ भन्दा यदि त्योभन्दा पछाडि भब आउनु छ भने अफ राखेर भबको ING फर्म हुन्छ, अफ किलिङ छ नि। सो माथि अफ छैन, तल चाहिँ अफ छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। नेक्स्ट डु द डिसेज, डु द डिसेज, यसको मिनिङ हुन्छ भाँडा माझ्नु अथवा भाँडा मोल्नु। इक्जाम्पल आई कुडन्ट कम एज आई ह्याड टु डु द डिसेज, आई कुडन्ट कम एज आई ह्याड टु डु द डिसेज, म आउन पाइनँ किनकि मेरो भाँडा माझ्नु थियो, त्यही भएर म आउन सकिनँ। अर्को इक्जाम्पल डु द डिसेज राइट नाउ, अहिले भाँडा माझिहाल, अहिले भाँडा माझिहाल, डु द डिसेज राइट नाउ, यो हाम्रो इम्पेरेटिभ सेन्टेन्समा छ। नेक्स्ट ह्युमिलिएट, ह्युमिलिएट, यसको मिनिङ हुन्छ अपमान गर्नु। इक्जाम्पल ही युज टु ह्युमिलिएट अदर्स, ऊ अरूलाई अपमान गर्थ्यो पहिला होइन, तर अहिले गर्दैन। सो ही युज टुको प्रयोग भएको छ यसमा है। सो युज टुको डिफ्रेन्ट भिडियो लेक्चर छ, तपाईँहरूले त्यसको भिडियो लेक्चरमा पनि सिक्न सक्नुहुन्छ। यसको पुरै युज मैले त्यसमा डिटेलमा सिकाएको छु। अर्को इक्जाम्पल डोन्ट ह्युमिलिएट योर फ्रेन्ड इन फ्रन्ट अफ अल लाइक दिस, यसरी सबैको अगाडि आफ्नो साथीको अपमान नगर। नेक्स्ट फोकस, FOCUS, फोकस, यसको मिनिङ हुन्छ ध्यान केन्द्रित गर्नु अथवा ध्यान दिनु। कुनै पनि कुरामा ध्यान केन्द्रित गर्नुलाई फोकस भन्छौँ। अब यसको इक्जाम्पल ट्राई टु फोकस अन योर स्टडी, आफ्नो पढाइमा ध्यान दिने कोसिस गर, यो पनि हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। अर्को इक्जाम्पल आई एम अनेबल टु फोकस अन माई वर्क बिकज अफ यु, आई एम अनेबल टु फोकस अन माई वर्क बिकज अफ यु, तिम्रो कारणले मैले आफ्नो काममा ध्यान केन्द्रित गर्न सकिरहेको छैन, ध्यान दिन सकिरहेको छैन भन्नु खोजेको। सो यो अनेबल टुको युज पनि मैले डिफ्रेन्ट भिडियो लेक्चरमा डिटेलमा सिकाएको छु, डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। नेक्स्ट इन्हान्स, ENHANC, इन्हान्स, यसको मिनिङ हुन्छ सुधार्नु, वृद्धि गर्नु, बढाउनु, अहिले भइरहेको अवस्थाभन्दा अझै राम्रो गर्नु, अझै बढाउनुलाई हामी भन्छौँ इन्हान्स है त। इक्जाम्पल एजुकेसन प्लेज अ भाइटल रोल टु इन्हान्स द क्वालिटी अफ लाइफ,
एजुकेसन प्लेज अ भाइटल रोल टु इन्हान्स द क्वालिटी अफ लाइफ। जीवनको गुणस्तर बढाउन शिक्षाले मुख्य भूमिका खेल्छ। यो हाम्रो प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स भयो। अर्को, आई हेभ बिन मेकिङ भिडियोज टु इन्हान्स योर इङ्ग्लिस। आई हेभ बिन मेकिङ भिडियोज टु इन्हान्स योर इङ्ग्लिस। तपाईँहरूको अङ्ग्रेजी सुधार्न म भिडियो बनाउँदै आइरहेको छु, म युट्युबमा भिडियो बनाउँदै आइरहेको छु पहिलेदेखि तपाईँहरूको अङ्ग्रेजी सुधार्न, होइन भनेको अङ्ग्रेजी अझ अहिलेको भन्दा राम्रो बनाउनको लागि भन्न खोजेको। सो यो चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर हो, बनाउँदै आइरहेको छु भनेपछि। एस्टाउन्ड, ASTOUND, एस्टाउन्ड, यसको मिनिङ हुन्छ छक्क पार्नु, चकित पार्नु, अचम्ममा पार्नु भनेको। इक्जाम्पल छ, हिज एक्जाम रिजल्ट रियल्ली एस्टाउन्डेड मी। उसको परीक्षाको नतिजाले मलाई साँच्चै छक्क पार्यो। उसले यति राम्रो नम्बर ल्याउला भने मैले सोचे पनि थिइनँ। उसको एक्जामको रिजल्टले त म एकदम चकितै भएँ, मलाई चकित पार्यो भनेको रियल्ली एस्टाउन्डेड मी। सब्जेक्ट भर्ब टु अब्जेक्ट सिम्पल पास्ट टेन्स है त। अर्को, देयर डेडिकेसन टुवार्ड्स देयर वर्क विल स्टाउन्ड यु। देयर डेडिकेसन टुवार्ड्स देयर वर्क विल स्टाउन्ड यु। तिनीहरूको आफ्नो कामप्रतिको समर्पणले तपाईँलाई चकित पार्नेछ। तिनीहरूलाई काममा राखेर त हेर्नुहोस् न, तिनीहरूको कामप्रतिको समर्पणले तपाईँलाई छक्क पार्नेछ भनेको। यो हाम्रो के भयो, सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो है, विल पछि भर्ब बनाएको छ। ट्रेम्बल, TREMBLE, ट्रेम्बल, यसको मिनिङ हुन्छ काम्नु, थरथराउनु। एक्जाम्पल, माई ह्यान्ड बिगेन टु ट्रेम्बल वेन आई हेल्ड द माइक। जब मैले माइक समातेँ मेरो हात काम्न थाल्यो, मतलब मैले माइक समात्दा चाहिँ मेरो हात काम्न थाल्यो होइन। सो बिगेन टु ट्रेम्बल, बिगेनको युज भएको छ है, मैले बिगिनको स्टार्टको पनि युज सिकाएको छु डिफ्रेन्ट भिडियो लेक्चरमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। अर्को, हिज भोइस ट्रेम्बल्स इन फ्रन्ट अफ हिज बोस। उसको बोसको अगाडि उसको आवाज थरथराउँछ, मतलब बोसको अगाडि चाहिँ ऊ बोल्दाखेरि चाहिँ एकदम काम छ, डराएर पनि हुनसक्छ अथवा नर्भस भएर हुनसक्छ होइन। सो हिज भोइस ट्रेम्बल्स, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। अनकन्ट्रोलेबल, अनकन्ट्रोलेबल यो एउटा हाम्रो एड्जेक्टिभ हो। यसको मिनिङ हुन्छ नियन्त्रण गर्न नसकिने अथवा थाम्नै नसकिने। इक्जाम्पल छ, क्लाइमेट चेन्ज विल बी अनकन्ट्रोलेबल इन फ्यु इयर्स। केही वर्षमा जलवायु परिवर्तन नियन्त्रण गर्न नसकिने खालको हुनेछ अथवा जलवायु परिवर्तन चाहिँ थाम्नै नसकिने हुनेछ भनेको विल बी भएपछि यो हाम्रो फ्युचर सिम्पल फ्युचरको भयो। अर्को, माई फ्रेन्ड हेज अनकन्ट्रोलेबल पेट टेम्पर। माई फ्रेन्ड हेज अनकन्ट्रोलेबल टेम्पर, मेरो साथीको रिस थाम्नै नसकिने खालको छ होइन, एकदम थाम्नै नसक्ने रिस छ मेरो साथीको भन्न खोजेको। जस्तै यी सेन्टेन्समा भएका केही वर्डहरू छन्, क्लाइमेट चेन्ज भनेको जलवायु परिवर्तन भयो, त्यसै गरी यो फ्यु इयर्स भनेको केही वर्ष भयो, अनि टेम्पर भनेको रिस भयो। सो अनकन्ट्रोलेबलको बारेमा पढ्दाखेरि अरू भोकाबुलरीहरू पनि तपाईँहरूले जान्नुभयो। सो यसमा डेली युज इङ्ग्लिस वर्ड एक दुईवटा मात्र होइन, तपाईँले एउटा पढ्दाखेरि एउटा वर्ड पढ्दाखेरि त्योसँग रिलेटेड सेन्टेन्सहरूमा 3-4वटा वर्डहरू पनि सिक्नुभयो क्या। सो यो चाहिँ तपाईँहरूको लागि झन् प्लस पोइन्ट हुन्छ है। योकल, YOKEL, योकल, यसको मिनिङ हुन्छ गवार अथवा पाखे, केही गर्न नजान्ने, केही नजान्ने भनेर अरूलाई होच्याएर बोल्ने शब्द हो यो। योकल, गवार अथवा पाखे, अफेन्सिभ वर्ड हो। सो यसलाई त्यति धेरै युज नगरेको राम्रो है हामीले, किनभने अफेन्सिभ वर्ड युज गर्ने त्यति राम्रो चाहिँ होइन, तर पनि जान्नु चाहिँ आवश्यक हुन्छ। सो यसको एक्जाम्पल हेरौँ, हि सिम्स टु बी अ योकल, ऊ एउटा गवार हो जस्तो लाग्छ, मतलब उसलाई हेर्दा उसको पारा हेर्दा चाहिँ यसो हेर्दाखेरि गवार जस्तो देखिन्छ, पाखे जस्तो देखिन्छ भनेको। अर्को, वाइ डज द्याट योकल किप कलिङ यु फ्रिक्वेन्टली, त्यो पाखेले किन तिमीलाई बारम्बार कल गरिरहन्छ भनेर प्रश्न सोधिरहेका छौँ। हेजिटेट, हेजिटेटको मिनिङ हुन्छ हिचकिच्याउनु अथवा अप्ठ्यारो मान्नु। इक्जाम्पल, नेभर हेजिटेट टु स्पिक इन पब्लिक, पब्लिकमा बोल्न कहिल्यै नहिचकिच अथवा कहिल्यै पनि पब्लिकमा मान्छेहरूको अगाडि बोल्न अप्ठ्यारो नमान भन्ने खोजेको। अब यसमा नेभर चाहिँ कहिल्यै पनि भन्नको लागि अगाडि आएको छ, तर यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो है त। अर्को छ, वी सुड नट हेजिटेट टु टेल द ट्रुथ, हामीले सत्य बोल्न हिचकिच्याउनु हुँदैन। वी सुड नट हेजिटेट टु टेल द ट्रुथ। मेक अन्डरस्ट्यान्ड, मेक अन्डरस्ट्यान्ड भनेको सम्झाइ बुझाइ गर्नु अथवा कसैलाई सम्झाउनु। यो मेक अन्डरस्ट्यान्डमा अगाडिको जुन मेक छ नि त्यो हाम्रो भर्ब होइन, अनि त्यसलाई हामी त्यही अनुसार टेन्समा युज गर्छौँ। इक्जाम्पल छ, इट्स युजलेस टु मेक हिम अन्डरस्ट्यान्ड, उसलाई सम्झाउनु बेकार छ, मतलब उसलाई सम्झाउनुको केही फाइदा छैन भन्न खोजेको। अर्को, एभ्री वान इज बेन्ट अन मेकिङ मी अन्डरस्ट्यान्ड, एभ्री वान इज बेन्ट अन मेकिङ मी अन्डरस्ट्यान्ड, हरेक मान्छे मलाई सम्झाउन लागि परेको छ भनेको मलाई सम्झाएरै छोड्छु भने मलाई सम्झाउन लागि परेका छन् सबजना भन्न खोजेको। यसमा बेन्ट अन भन्ने एउटा एडभान्स स्ट्रक्चरको प्रयोग भएको छ, यसको बारेमा मैले डिफ्रेन्ट भिडियो लेक्चरमा सिकाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क छ। बेन्ट अनलाई कसरी हामी सेन्टेन्समा प्रयोग गर्न सक्छौँ त्यसको बारेमा डिटेल एक्सप्लेनेसन छ है त। मेक लाफ, मेक लाफको मिनिङ हुन्छ हँसाउनु, कसैलाई हँसाउनुलाई हामी मेक लाफ, अघि मेक अन्डरस्ट्यान्ड सम्झाउनु, मेक लाफ भनेको हँसाउनु, उस्तै युज हुन्छ यिनीहरूको है त।
अब इक्जाम्पल छ मेकिङ हिम लाफ इज नट अ बिग डिल फर मी। मेरो लागि उसलाई हँसाउनु कुनै ठुलो कुरा होइन। मेकिङ हिम लाफ इज नट अ बिग डिल फर मी। अर्को आई एम गोइङ टु रिड आउट अ जोक टु मेक पिपल लाफ। आई एम गोइङ टु रिड आउट अ जोक टु मेक पिपल लाफ। मानिसहरूलाई हँसाउन म चुटकिला सुनाउन गइरहेको छु। यसमा पनि गोइङ टुको युज भएको छ। डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले गोइङ टुको युज पनि डिटेलमा गएर सिक्न सक्नुहुन्छ। अर्कै भिडियो लेक्चर छ यसको बारेमा पुरै डिटेलमा। अनि यसमा जुन रिड आउट छ नि, रिड आउट भनेको पनि के हो, पढेर कुनै कुरा पढेर सुनाउनु अथवा नर्मली सुनाउनुलाई हामी के भन्छौँ, रिड आउट भनेर भन्छौँ। फर्गेटफुल, FORGETFUL, फर्गेटफुल, यसको मिनिङ हुन्छ भुलक्कड। भुलक्कड मतलब बिर्सिने। इक्जाम्पल छ नाउअडेज यु आर गेटिङ फर्गेटफुल। आजकल तिमी भुलक्कड हुँदै गइरहेका छौ, मतलब आजकल चाहिँ तिमी चाहिँ जे कुरा पनि बिर्सिँदै गइरहेका छौ भन्न खोजेको, बिर्सिने बानी भएको छ भन्न खोजेको। अर्को एभ्रीबडी बिकम्स फर्गेटफुल एज एज ग्रोज। उमेर बढ्दै जाँदा जो पनि भुलक्कड हुन्छ। उमेर ढल्किँदै गएपछि जो पनि के हुन्छ, भुलक्कड हुँदै जान्छ भनेको। सो यसरी 2-3वटा इक्जाम्पलहरू मैले दिइसकेपछि तपाईँहरूले अझै आफ्नै अरू सेन्टेन्सहरू पनि बनाउनुहोस् है दिमागमा यो यही वर्डहरू लगाएर। सो यो वर्डहरूलाई तपाईँहरूले राम्रोसँग पहिला रिभिजन गर्नुहोस्, एकचोटि राम्रोसँग हेर्नुहोस्, अनि त्यसपछि रिभिजन गरिसकेपछि फेरि नयाँ नयाँ सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोस्। त्यो भयो भने के हुन्छ, दिमागमा सधैँभरि रहिरहन्छ यस्ता वर्डहरू। फियरलेस, FEARLESS, फियरलेस, यसको मिनिङ हुन्छ निडर, एकदम नडराउने होइन। अब इक्जाम्पल हेरौँ, माई ड्याड इज अ ब्रेभ एन्ड फियरलेस पर्सन। मेरो बुवा बहादुर र निडर व्यक्ति हुनुहुन्छ। अब यसमा ब्रेभ भनेको बहादुर, फियरलेस भनेको निडर। सो फियरलेस सिक्दाखेरि ब्रेभ पनि सिक्नुभयो, ब्रेभ भनेको बहादुर, याद गर्नु होला है त। अर्को ओन्ली द फियरलेस इफोर्ट्स मेक अ पर्सन सक्सेसफुल। ओन्ली द फियरलेस इफोर्ट्स मेक अ पर्सन सक्सेसफुल। निडर प्रयासहरूले मात्र व्यक्तिलाई सफल बनाउँछ। अब फियरलेस भनेको निडर, इफोर्ट्स भनेको प्रयासहरू, अनि मेक भनेको बनाउनु होइन, अनि पर्सन भनेको व्यक्ति, सक्सेसफुल भनेको सफल। सो धेरै वर्डहरू छन् यसमा, तपाईँहरूले यो पनि सिक्नु आवश्यक छ है। नेक्स्ट फर्चुनेट, FORTUNAT, फर्चुनेटको मिनिङ हुन्छ भाग्यमानी, लक्की पनि भन्छौँ हामी यसलाई, यसको सिनोनिम हो। इक्जाम्पल छ आई एम भेरी फर्चुनेट टु हेभ फाउन्ड सच अ केयरिङ वाइफ। आई एम भेरी फर्चुनेट टु हेभ फाउन्ड सच अ केयरिङ वाइफ। यस्तो माया गर्ने श्रीमती पाएकोमा म एकदम भाग्यमानी छु। अर्को नट एभ्री वान इज एज फर्चुनेट एज यु आर। हर कोही तिमी जस्तो भाग्यमानी छैन। नट एभ्री वान इज एज फर्चुनेट एज यु आर, कसैसँग कम्पेयर गर्दा यो एज फर्चुनेट एज भनेर हामी प्रयोग गर्छौँ। यसको बारेमा हामी पछि डिटेलमा सिक्नेछौँ। हर कोही तिमी जस्तो भाग्यमानी छैन। अब हाम्रो आजको भिडियोको लास्ट वर्ड रहेको छ लोयल, LOYAL, लोयल। यसको मिनिङ हुन्छ वफादार, निष्ठावान, भक्त, जे भन्दा पनि हुन्छ। इक्जाम्पल सी हेज बिन अ लोयल इम्प्लोइ अफ दिस कम्पनी। उनी यो कम्पनीको वफादार कर्मचारी रहेकी छिन्। वफादार भनेको चाहिँ नुनको सोझो गर्ने हुन्छ, आफ्नो कामप्रति त्यो इमान्दार के, त्यसलाई हामी वफादार भन्छौँ। अर्को दे आर भेरी लोयल टु दियर बोस। उनीहरू आफ्नो बोसप्रति एकदमै वफादार छन्, मतलब बोसले भनेको मान्ने अनि बोसप्रति एकदम इमान्दार वफादार रहेका छन्, निष्ठावान छन् भन्न खोजेको। सो गाइज आजको भिडियोमा हामीले हाम्रो डेली लाइफमा युज हुने एकदमै इम्पोर्टेन्ट भोकाबुलरी वर्ड्सहरू प्र्याक्टिस गऱ्यौँ, जसमा हामीले नेपालीमा अर्थ अनि ती वर्डहरूलाई युज गरेर बनाइएको 2-2वटा सेन्टेन्स इक्जाम्पलहरू पनि सिक्यौँ। अब तपाईँहरूले यो 25वटा वर्डहरू सिक्दाखेरि यो सेन्टेन्समा मैले जति पनि वर्डहरू युज गरेको छु अरू पनि विभिन्न वर्डहरू सिक्नुभयो होला, जसले गर्दा मलाई लाग्छ 45-50वटा जति वर्ड सिक्नुभयो तपाईँले यो भिडियोमा। अब आज सिकेको वर्डहरूलाई तपाईँहरूले चाहिँ आफ्नै अरू सेन्टेन्सहरू पनि बनाएर प्र्याक्टिस गर्नुभयो भने, यसलाई आफ्नो डेली लाइफमा इङ्ग्लिस बोल्दाखेरि युज गर्ने बानी गर्नुभयो भने यो सधैँभरिको लागि याद हुन्छ र हामीलाई जति बेला पनि यो वर्ड बोल्नुपर्ने हुन्छ त्यति बेला भ्याट्टै हाम्रा दिमागमा आइहाल्छ। सो त्यसरी चाहिँ हामीले आफ्नो इङ्ग्लिसमा फ्लुएन्सी ल्याउने हो, आफ्नो स्पिकिङलाई एकदमै राम्रो बनाउने हो इङ्ग्लिस बोल्ने बानी गरेर। त्यसको लागि हामीलाई धेरैभन्दा धेरै वर्डहरू आवश्यक पर्छ। अझै पनि पछिल्ला भिडियोहरूमा पनि म यही भोकाबुलरी वर्डहरू अझै धेरै हाम्रो डेली लाइफमा युज हुने भोकाबुलरी वर्डहरू लिएर आउनेछु। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो लेसनहरू तपाईँहरूको नछुटोस्। र यो एकदमै जरुरी छ, किनकि अब म आगामी केही भिडियोहरूमा भोकाबुलरीलाई बढी जोड दिएर यस्तै डेली लाइफमा युज हुने इङ्ग्लिस वर्डहरू धेरै नै लिएर आउने सोचमा छु। सो किप फलोइङ है त, तपाईँहरू च्यानलसँग जोडिरहनु होला। अब नेक्स्ट भिडियो लेक्चरमा पनि म यस्तै महत्त्वपूर्ण भोकाबुलरी वर्डहरू लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।